सबै साथीहरूलाई नमस्कार। जुममा उपस्थित हुनुभएका 300 जना साथीहरू तथा फेसबुकबाट हामीलाई लाइभ हेरिराख्नुभएका धेरै धेरै साथीहरूलाई आज 2078 साल असार 7 गते लकडाउनको 55औँ दिन, बिस्तारै लकडाउन लुज डाउन हुँदैछ। हामीले 60 दिनसम्म, लकडाउनको 60औँ दिनसम्म अर्थात् लिटरली 2 महिनासम्म यसलाई कन्टिन्यू राख्ने निर्णय गरेका छौँ। त्यसपछि हामी क्लब हाउसमा स्विच हुँदैछौँ। फेसबुकसँग पनि हामी कुनै न कुनै हिसाबले आबद्ध हुन्छौँ, तर सिक्ने सिकाउने माध्यम चाहिँ एउटा ठुलो धेरैजनालाई एकैपटकमा गर्न सकिने हुनाले हामीले क्लब हाउसमा स्विच गर्ने निर्णय गरेका छौँ। र यो त्यसैको स्लाइड हो, लेट स्विच टु द क्लब हाउस। यदि कसैले हाम्रो नियमित श्रोताहरू जसले साथीहरू जो क्लब हाउस जोइन गर्नुभएको छैन अहिलेसम्म, होइन, क्लब हाउसलाई डाउनलोड गरेर इन्स्टल गरिदिनु होला। यो कसै न कसैले तपाईँलाई क्लब हाउसमा इन्भाइट गर्नुपर्ने हुन्छ। त्यसकारण कोही साथी जसले क्लब हाउस चलाइराख्नु भएको छ उहाँसँग इन्भाइटेसन लिएर प्रवेश गर्नु होला। हामीले क्लब हाउसमा एकैपटक 5000 जनासम्मलाई, जस्तो यो जुममा हामी 300 जनाको एउटा लिमिटेसन छ, हामी 5000 जनासम्मलाई क्लब हाउसबाट लिन सक्छौँ। अब 5 दिन मात्रै बाँकी छ, 55औँ दिन हामी गर्दैछौँ, 60औँ दिनसम्म हामी नियमित यसै गरी कार्यक्रम गर्नेछौँ। त्यसपछि हामी क्लब हाउसमा गर्नेछौँ, यही कार्यक्रम हाम्रो क्लब हाउसमा चल्नेछ। यति भन्दै म यो नोटिस पहिला पनि जारी भइसकेको हुनाले मैले यसमा धेरै टाइम नलगाइकन अगाडि बढेँ। आज म तपाईँहरूलाई एजुकेसनको पार्टमा एउटा यो एकुमुलेसन डिस्ट्रिब्युसन, एडी भन्छ छोटकरीमा, एडी रेसियो पनि भन्छन् कसैले, एकुमुलेसन डिस्ट्रिब्युसन, एडी बिहेभियर पनि भनेर भन्छन्। यसको बारेमा तपाईँलाई अलिकति बताउन गइराखेको छु। हिजो हामी सबैलाई थाहा छ मार्केट झऱ्यो, मार्केट केही पोइन्ट झऱ्यो, पछि बिस्तारै बााउन्स ब्याक भएर थोरै कभर अप भए पनि मार्केट हिजो झऱ्यो। त्यस्तो अवस्थामा, मार्केट झर्दै गरेको अथवा चढ्दै गरेको अवस्थामा, एउटा बजारको प्रवृत्ति हुन्छ। बजारमा दुई किसिमका, मूलत दुई किसिमका लगानीकर्ताहरू, एउटा इन्स्टिट्युसनल इन्भेस्टरहरू जसलाई हामी ठुला लगानीकर्ता पनि भन्छौँ, र एउटा रिटेल इन्भेस्टर जो तपाईँ हामी जसलाई हामी साना लगानीकर्ता पनि भन्छौँ। यो दुईवटाको बिचमा इन्टरेक्सन र समग्र पुँजी बजारमा, समग्र सेयर बजारमा आइराखेको मूल्यको उतार चढाव र भोल्युमको रिलेसनसिप, प्राइस र भोल्युमको रिलेसनसिपलाई नाप्ने एउटा एकदम उपयोगी इन्डिकेटर हो। यसको मैले भनिहालेँ, यसको आधारमा चाहिँ प्राइस र भोल्युमको रिलेसनसिपलाई नाप्ने गरिन्छ। र के देखाउँछ भने, यसले सबैले बुझ्ने भाषामा भन्दाखेरि, एकुमुलेसन भनेको कसैसँग थोरै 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 गरेर अथवा थोरै धेरै गरेर सङ्कलन गरिराखेको हुन्छ। एकुमुलेसन भनेको कलेक्सन, होइन, त्यो बेलामा चाहिँ एउटा बाइङ प्रेसर बढी हाबी भइरहेको हुन्छ र कलेक्सन भइरहेको हुन्छ भने बिक्री पनि भइरहेको हुन्छ। अनि कुन रेसियोमा, भोल्युमको रेसियोमा एकुमुलेसन बढी भइरहेको छ कि भोल्युमको र प्राइसको, त त्यही नै हुन्छ। प्राइस कसरी चढिरहेको छ र त्यसको तुलनामा एकुमुलेसन भएर प्राइस चढिरहेको छ कि एकुमुलेसन नभएको, डिस्ट्रिब्युसन भनेको फेरि त्यो गइरहेको छ, कतै सङ्ग्रहित भइरहेकोबाट फेरि डिस्ट्रिब्युट भइरहेको छ। त्यस्तो खालको बिहेभियरलाई देखाउने, नेचर देखाउने, बजारमा देखाउने यो एउटा इन्डिकेटर हो। यस्तै एकुमुलेसन डिस्ट्रिब्युसन भइरहेको बेलामा प्राइस कता गइराखेको छ र त्यो एडीको लाइन, लाइनको मार्फतबाट देखाउँछ, अहिले म तपाईँलाई बताउँला, त्यसमा कुनै डाइभर्जेन्स आइरहेको छ कि, अथवा प्राइस बढिराख्दाखेरि एडीको बिहेभियर फलिङ भइरहेको छ कि, अथवा भाइस वर्स एडी चाहिँ राइजिङ भन्दा प्राइस चाहिँ फलिङ भइरहेको छ कि, त्यस्तो डाइभर्जेन्सहरू पनि हामी हेर्न सक्छौँ। प्राइस र भोल्युमको बिचमा यस्ता डाइभर्जेन्सहरूलाई नाप्ने काम गर्छ। र समग्रमा यसको बुझ्ने हो भने, एडी एक्युमुलेसन डिस्ट्रिब्युसन राइजिङ हुँदाखेरि चाहिँ प्राइस पनि राइजिङ नै भइरहेको हुनुपर्छ, बिहेभियर त्यो। यदि एडीको लाइन फलिङ भइरहेको छ भने प्राइस पनि फलिङ भइरहेको हुनुपर्छ। यदि त्यो उल्टो भइरहेको छ, डाइभर्जेन्स आइरहेको छ भने, त्यस्तो बेला चाहिँ हामीले एडीलाई फलो गर्नुपर्छ, प्राइसलाई फलो गर्नु हुँदैन, र प्राइस छिटै भविष्यमा फेरि एडीको बिहेभियरमा आउँछ भनेर भनिन्छ। र फर्मुलाको कुरा गर्ने हो भने, तपाईँले कुन क्यान्डल हेर्नुहुन्छ, डेली क्यान्डल, विकली क्यान्डल, आवरली क्यान्डल, अब कुन क्यान्डल हो, होइन, त्यसमा चाहिँ त्यो टाइम फ्रेमको क्लोज र लो, क्लोज माइनस लो, हाई माइनस क्लोज, डिभाइडेड बाई हाई बाई लो गर्दाखेरि चाहिँ अघिल्लो पिरियडसँग कम्पेरिजन गरेर हेर्दाखेरि अहिलेको एडीको बिहेभियर के देखायो, हिस्ट्रीको हेर्दा र अहिले रिसेन्ट क्यान्डल हेर्दाखेरि एडीको बिहेभियर के देखायो त्यो बुझ्न सकिन्छ। यसबाट हामीलाई के थाहा हुन्छ भने, तपाईँले अलिकति प्र्याक्टिस गर्नुभयो भने,
बजारमा एकुमुलेसनको ट्रेन्ड बढी भइराखेको छ कि डिस्ट्रिब्युसनको ट्रेन्ड बढी भइराखेको छ? अब हिजो हेर्दाखेरि प्राइस त फलिङ भइराखेको देखिन्छ, तर कतिपय स्टकहरूमा एकुमुलेसन भएर भइराखेको हुन्छ। यसको मतलब के हो? प्राइस फलिङ चाहिँ टेम्पोररी हो, त्यसले झुक्क्याइराखेको हुन्छ, त्यहाँ बिहेभियरल डाइभर्जेन्सहरू देखिराखेको छ। त्यसकारण यस्तो स्टक छान्नु पऱ्यो जसमा चाहिँ डाइभर्जेन्स आएको होस्। त्यस्तो बेलामा अरू अरू झुकिराखेका हुन्छन्, तर जसले एडीको बिहेभियर बुझेको छ ऊ चाहिँ झुकिराखेको हुँदैन। त्यस्तै हिजोको एउटा मैले डाइभर यो एडीको तलको लाइन एडी यस्तो हुन्छ र हेर्दाखेरि सिम्पल लाइन जस्तै देखिन्छ, तर यो प्राइससँग यसको मिसम्याच कस्तो भइराखेको छ? हिजोको हिसाबले हेर्नुभयो भने एडीको समग्र त बिहेभियर त हाई छ नि, होइन? जस्तो यो पनि प्राइसको बिहेभियर हाई छ, यो पनि एडीको बिहेभियर हाई छ, तर जुन दिन कारोबार भइराखेको छ यो कुनै एउटा स्टकको मैले पिकअप गरेको हुँ, यो दिन आज यसको प्राइस कति घट्यो र तपाईँको एडीको बिहेभियर चाहिँ के भइराखेको छ, होइन? यदि यो प्राइस घटिराखेको र यो धेरै नै यो घटेको भएदेखि चाहिँ यसले के देखाउँथ्यो भने, अथवा प्राइस कतिले घटिराखेको छ, एडी कतिले घटिराखेको छ, त्यसको तुलना गरेर हेर्ने र विगतको समय हेर्दाखेरि कहिलेकाहीँ प्राइस इन्क्रिजिङ ट्रेन्डमा, यहाँ चाहिँ इन्क्रिजिङ ट्रेन्डमा बिहेभियर बराबरै देखियो, तर त्यही दिनको मात्रै कुरा हेर्दाखेरि समग्रमा त्यसको एडी बिहेभियर कस्तो छ, बढिराखेको छ कि घटिराखेको छ भनेर देखाउने हेर्न सकिन्छ। मैले हिजो हेर्दाखेरि कतिपय स्टकहरूको प्राइस त घटिराखेको थियो, तर डिफेन्सिभ हिसाबले घटिराखेको थियो र एडीको बिहेभियर चाहिँ बढिराखेको थियो, मतलब एकुमुलेसन भइराखेको छ। अर्को अर्थमा यसलाई मार्केट साइकोलोजीमा कसरी पनि बुझ्ने गरिन्छ भने, रिटेल अर्थात् थोरै आए तापनि एउटा ठुलो लगानीकर्ताले त्यसलाई एकुमुलेट गरेर किनिराखेको हुनसक्छ, होइन? त्यसलाई कहिलेकाहीँ धेरै भयो भने हामी कर्नरिङ पनि भन्ने गर्छौँ, तर रिटेलहरूबाट चाहिँ इन्स्टिट्युसन इन्भेस्टरहरूले किनिराखेको छ भने त्यो एकुमुलेसनको बिहेभियर हाबी हुन्छ। त्यस्तै अफलोड गरिराखेको छ एउटा ठुलो इन्भेस्टरले, ठुलो किता नम्बरहरू किता गरिरहेको छ, तर सानो सानोहरूले फेरि त्यो किन्ने प्रवृत्ति बढी छ भने डिस्ट्रिब्युसनको बिहेभियर हाबी भयो भनेर भनिन्छ है। त्यसकारण अलिकति यदि अब यतिकै सानो क्लासमा त हामीले जम्मै त भन्न सक्दैन होला, तर यसलाई तपाईँले अलिकति डिटेलमा गएर हेर्नुहोस्। इन्भेस्टोपिडिया जस्तो अरू साइटहरूमा जति पनि पाइन्छ इन्टरनेटमा, यो हेर्नुभयो भने बजार घट्दै गर्दा अथवा बढ्दै गर्दा बजारको ग्रस बिहेभियर के छ भन्ने कुराहरू बुझ्नलाई तपाईँलाई हेल्प हुन्छ। ओके साथीहरू, म भिडियो बन्द गर्दैछु र मलाई एकैछिन टाइम दिनुहोस्, म यसलाई अलिकति रिसेट गरेपछि ओके मैले आफूलाई रिएरेन्ज गरेको छु मेरो डिभाइसहरूलाई। कहिलेकाहीँ यो भिडियो गर्दाखेरि मेरोमा एन्टिलाइट पर्ने हुनाले आइएम जस्ट चेन्जिङ द पोजिसन। अगाडि जाउँ आजको टकिङ पोइन्टहरूमा पसौँ। आजको टकिङ पोइन्टमा चाहिँ अब स्मार्ट लकडाउन, होइन, हाम्रो सरकारले दिएको नयाँ नाम, यो पनि कतैबाट कपी गरेर ल्याइएको रहेछ अरू देशबाट नचाहिने कुरा कपी गर्न त हामीबाट जान्नेछौँ है। स्मार्ट लकडाउन रे, अनि त्यसमा चाहिँ अडिबन गाडीहरू खुल्न पाइने, त्यसपछि जोर बिजोर गाडीहरू चल्दै गर्दाखेरि सर्टेन क्याटेगोरीको पसलहरू चाहिँ आइतबार मङ्गलबार बिहिबार मात्र चल्ने, अनि कति क्याटेगोरीको पसलहरू चाहिँ फेरि सोमबार बुधबार शुक्रबार खुल्ने, होइन, त्यस्तो देखि त्यो एउटा लिस्ट आएको छ। तपाईँहरूले आजको कान्तिपुरमा पनि हेर्नुभयो होला, अरू अरू पत्रिकाहरूमा पनि हेर्नुभयो होला। अब बिस्तारै मान्छेहरू चाहिँ आफ्नो कामहरू फर्किन थाल्छन् बिस्तारै। र हिजोको बजारले मैले त्यही कुराहरू प्रभावसम्म पनि गरेको थिएँ, मेरो ओपिनियन त्यही पनि हो। दुई तिनवटा कुराहरूले गर्दाखेरि एउटा त्यो फ्याक्टरिङ भइराखेको छ र अलिकति फियर, मान्छेहरू अलिकति प्यानिक भएको हो कि जस्तो अवस्था देखिन्छ। नियामक निकायहरू अलिकति बजारलाई कन्ट्रोल गर्नुपर्छ भन्ने मुडमा देखिए, राष्ट्र ब्याङ्क होस् अथवा धितोपत्र बोर्ड होस् अथवा इन्सुरेन्स बोर्ड होस्। इन्सुरेन्स बोर्डको एउटा न्युज मैले अहिले पछि पनि उठाएको छु, यसले गर्दाखेरि सबै मिलेर मार्केटलाई अलिकति अङ्कुशै लाउनुपर्छ भन्ने जस्तै कुराले जाँदाखेरि, जो लगानीकर्ताले थाहै नपाइकन एउटा आफ्नो सब्सटेन्सियल एमाउन्ट लगानी गरिराखेको छ, मैले नबुझिकन किनेको छु, थाहा त छ नि उनीहरूलाई मैले नबुझिकन किनेको छु, तर मार्केटको बिहेभियर त के हुन्छ, यस्तोमा त घट्छ, अनि घट्यो भने मलाई जोखिम हुन्छ, यति त थाहा छ उनीहरूले, अरू कुरा नबुझे पनि मैले नबुझिकन सेयर किनेको छु यो पनि थाहा छ, र नबुझिकन किन्दाखेरि भोलि अलिकति तलमाथि भयो भने म जोखिममा छु, त्यसकारण मेरो
ठुलो रकम जोखिममा हुन सक्छ, यो पनि थाहा छ। अहिले त धेरै सामाजिक सञ्जालहरूले पनि यति कुरामा सचेत गराएका छन्, तर बुझ्ने कसरी भन्ने कुरा अलि लामो प्रोसेस पर्यो। तर यति थाहा भएको मान्छेहरूलाई अलिकति नियामक निकाय नेगेटिभ मुडमा गयो भनेदेखि यसले मलाई अप्ठ्यारो हुन्छ भन्ने थाहा छ, त्यस कारणले पनि मार्केट अलिकति घटेको हुनुपर्छ, त्यसले कन्ट्रिब्युट गर्यो। अर्को, अब भोलिबाट मान्छेहरू बिस्तारै सटरहरू खोल्न थाल्छन्, आफ्नो दोकानहरू धुलोहरू टकटक्याउँदै यसो बस्न थाल्छन् होइन, अनि त्यो गर्दै गर्दाखेरि मान्छेहरूलाई फुल्ली टाइम पाएर कम्प्युटरको अगाडि बस्ने, सेयर कारोबार गर्ने, जसले सेयर कारोबारै गर्छन् उनीहरू त गर्लान्, तर सेयर कारोबार नगर्ने मान्छेहरूलाई त अरू काममा पनि उनीहरूको ध्यान डाइभर्ट हुनु पर्यो। अनि पहिला जस्तो एकदम कम्प्युटरकै अगाडि बसेर उसले चारवटा ट्रेड लिन्थ्यो भने अब एउटा पनि लिन नसक्ला, अथवा बेला मौकामा हेर्ला, उसलाई टाइम नमिल्ला, मौका नमिल्ला। त्यसले गर्दाखेरि समग्र यो प्रवृत्तिमा, बजारमा झुम्मिने जुन प्रवृत्ति छ त्यसमा पनि अलिकति कमी आउँछ। त्यो कमी आउनु भनेको फेरि बजारमा ग्राहक कम हुनु, ग्राहक कम भयो भने प्राइस त घट्छ, त्यसले पनि अलिकति काम गरेको जस्तो देखिन्छ। अर्को कुरा, मौद्रिक नीति पनि आउँदैछ। अब सबै नियामक निकायहरूले एउटै भोइसले मौद्रिक नीतिमा केही न केही कुराहरूमा अलिकति ठुलो पोलिसी सक ल्याउँछन् कि क्या हो भन्ने जस्तो कुरा पनि देखियो विगतमा। रिसेन्टली धितोपत्र बोर्डले 51 कम्पनीको जुन नेगेटिभ लिस्ट टाइपको निकालेको थियो त्यसले पनि अलिकति त्यो घट्दै गरेको जस्तो देखियो। अर्को, यो पोलिटिकल टर्मोइल पनि कता कता छ। फेरि संसदीय अभ्यास पुनर्स्थापना होला नहोला, अहिले सबै हुनुपर्छ र हुनुहुन्न भन्नेको त्यसमा एकदम लापा खेलेर लागेको अवस्था छ। पोलिटिकल टर्मोइल पनि आउँछ कि जस्तो देखियो, त्यसले पनि सेयर बजारलाई थोरै नै भए पनि त असर पर्छ। यो सबै कुराहरूको समग्र हिसाबले चाहिँ हिजोको बजार अलिकति घटेको देखियो, तर एकुमुलेसन बिहेभियर लास्टको 2-10 मिनट जतिमा चाहिँ हाबी भएको देखियो। म पनि एउटा क्लब हाउसमा यङ साथीहरूलाई यसो कुरा गरेर बसिराखेको थिएँ सेयर मार्केटकै बारेमा, अनि 10-15 मिनट चाहिँ 10 मिनट जति रोकेर पख्नुहोस् म मार्केटमा गएँ भनेर अलिकति काम गर्न भ्याएँ होइन। ल, यसरी हुँदैछ हिजोको मार्केटको रिफ्लेक्सन। त्यो गभर्मेन्टको रेभेन्यू 94% पुग्यो अरे अहिले, अब असार पनि खुल्यो, सम्भवतः अब आफ्नो लक्ष्यलाई भेटाउने जस्तो देखियो राजस्वको हकमा है, तर खर्चको हकमा भेटाउँदैन होला, राजस्वको हकमा चाहिँ टार्गेटको 94% झन्डै 95% भने चाहिँ अब 1 महिना बाँकी छ, अलिकति कसिएरै काम गर्ने प्रवृत्ति हुन्छ असारमा। त्यस कारणले 94.5% भनेपछि झन्डै 95 भने चाहिँ टार्गेट भेटाउने देखियो। अब इन्सुरेन्स बोर्डको कुरा आइराखेको छ, इन्सुरेन्स बोर्ड पनि नियामक निकाय हो, यो पनि अलिकति रेगुलेसन गर्नुपर्छ इन्सुरेन्स कम्पनीहरूलाई भन्ने मुडमा देखिएको छ। र जसरी राष्ट्र ब्याङ्कहरूले यति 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 पर्सेन्टभन्दा तिमीहरूले माइक्रो फाइनेन्समा राख्न पाउँदैनौ, यहाँ राख्न पाउँदैनौ, सेयर यसरी 1 वर्षभन्दा कममा किन्न पाउँदैनौ भनेर रेगुलेसन गर्यो, इन्सुरेन्स बोर्ड पनि त्यही मुडमा देखिएको छ। र इन्सुरेन्स बोर्डमा चाहिँ यो लगानी गर्न मिल्ने, विभिन्न लगानीका अन्य क्षेत्रहरूमा लगानी गर्न मिल्ने एउटा फन्ड हुन्छ जसलाई चाहिँ नि टेक्निकल रिजर्भ भनेर भनिन्छ। त्यो टेक्निकल रिजर्भ भनेको चाहिँ लगानी योग्य रिजर्भ फन्ड भनेर बुझ्नुहोस्। त्यसको विभिन्न पर्सेन्टेजहरू तोकिदिएको, नियमअनुसार तोकिएको छ। त्योभन्दा अहिले अलिकति तलमाथि पनि गर्ने गरेको थियो होला र इन्सुरेन्स बोर्डको त्यस्तो अभिव्यक्ति आयो, त्यसमा चाहिँ अहिले क्लियरली तोकेर अब यो मुद्दती खातामा मात्रै पैसा राखेर तिमीहरूले पैसा कमाउने प्रवृत्ति छोड, मुद्दती खातामा पैसा राख्ने होइन, इन्सुरेन्सको जुन एउटा काम गर्ने प्रक्रिया प्रोसेसको एउटा फ्रेमवर्क छ त्यहाँ काम गर्नु पर्यो भनेर मुद्दती निक्षेप नराख्नु, टेक्निकल रिजर्भको 20%भन्दा बढी डिबेन्चरमा नहाल्नु, त्यसमध्ये पनि कुनै डिबेन्चरको अब इस्यु निस्क्यो भने त्यसमा 10%भन्दा बढी हुने गरी नहाल्नु होइन एउटा इन्सुरेन्स कम्पनीले, अनि टेक्निकल रिजर्भको 5%भन्दा बढी म्युचुअल फन्डमा नहाल्नु, एउटै म्युचुअल फन्डमा 5%भन्दा बढी हाल्न पाइँदैन म्युचुअल फन्डको आइपिओ निस्केको बेलामा होइन, अनि डेभलपमेन्ट ब्याङ्कमा रिजर्भ यो फिक्स डिपोजिट राख्नु पऱ्यो भने तोकिएको लिमिटमा मात्र राख्नु, र एउटै डेभलपमेन्ट ब्याङ्कमा अथवा डेभलपमेन्ट ब्याङ्कहरूको सिगमेन्टमा टेक्निकल रिजर्भको 20%भन्दा नराख्नु, फाइनेन्समा 10%भन्दा नराख्नु होइन, आफ्नो टेक्निकल रिजर्भको 10% नराख्नु, रियल इस्टेटमा पनि थोर थोरै लगानी गर्न पाइन्छ तर 5%भन्दा बढीको रियल इस्टेटमा कारोबार नगर्नु टेक्निकल रिजर्भको, र कमर्सियल ब्याङ्कमा जुन अलिकति सेफ हुन्छ फिक्स डिपोजिट राख्नु पऱ्यो भने
40% भन्दा बढी नराख्नु भन्ने कुराहरू आएको छ, र सँगसँगै एउटा इन्स्ट्रक्सन जस्तो पनि के आएको छ भने यो इन्सुरेन्स कम्पनी यदि जम्मै त्यो सहर केन्द्रित भएर बसे, जम्मै फ्ल्याटहरू अपार्टमेन्टहरू ठुल्ठुलो भ्यालुएसन भएको जसको प्रिमियम पनि धेरै आउँछ, सहरमा काम गर्न पनि सजिलो छ, अनि गाउँको मान्छेले इन्सुरेन्सको कहिले अनुभूति गर्न पाउँछन्, कहिले बेनिफिट लिन पाउँछन्, त्यस कारण गाउँ गाउँ जानु पऱ्यो, तिमीहरू धेरै सहरी सहर केन्द्रित भयो भन्ने निर्देशन आएको छ। मेटाफोरिक हिसाबले एक्जाम्पल दिने हिसाबले एउटा झुप्रोको 50 रुपियाँमा चाहिँ बिमा हुन्छ भने उसले त्यो झुप्रो भोलि आगलागी भयो केही भयो भने उसले 50,000 पाउला, त्यस्तोको पनि त बिमा गर्नु पऱ्यो नि। र 80%भन्दा बढी भर्जिन ल्यान्ड छ अहिले पनि बिजनेसको लागि, भर्जिन एरिया छ, त्यहाँ जानु पऱ्यो नि इन्सुरेन्सको कम्पनीहरू किन नगएको भन्ने जस्तो अलिकति कडाइ नै साथ हाम्रो इन्सुरेन्स बोर्डको अध्यक्षज्यूले बोल्नु भएको छ। अब त्यो इन्सुरेन्स बोर्डकै भनाइ हो भनेर हामीले बुझ्नुपर्छ, अध्यक्षज्यूले भनेको भए तापनि है यो कुराहरू आएको छ। यसले गर्दाखेरि सेयर मार्केटमा के इम्प्याक्ट पर्छ? अहिलेसम्म अस्तिसम्म विकास ब्याङ्क फाइनेन्स कम्पनीहरूले सेयर बजारमा लगानी गरे गर्थे अनि त्यसबाट धेरै पैसा कमाए बैङ्किङभन्दा बढी भन्ने कुरा आइरहेको थियो। अब नगर भनेर जसरी राष्ट्र ब्याङ्कले क्याप लगाइदियो, रेगुलेसन गरिदियो, इन्सुरेन्स कम्पनीहरू पनि त्यही गरिरहेका थिए र राष्ट्र ब्याङ्कले कै सिको फलो गरेको हो यो। र इन्सुरेन्स कम्पनीहरूले अलिकति बढी मात्रामा तोकेको भन्दा अलिकति बढी मात्रामा सेयर बजारमा अहिले मौका देखेर यसो लगाइराखेका थिए भने अब त्यसलाई त्यो गर्न पाएन। यसले गर्दाखेरि अलिकति सेयर बजारबाट कमाइराखेको थोरै हिस्सा घट्छ होला, त्यो थोरै हिस्सा घट्दा इन्सुरेन्स कम्पनीको मुनाफा पनि मा पनि थोरै सङ्कुचन त आउने नै भयो, तर त्यसले धेरै तात्विक हिसाबले फरक पार्छ भन्ने लाग्दैन, किनकि इन्सुरेन्स कम्पनीले लगानी गर्ने क्षेत्रहरूमध्ये सेयर बजारमा सानो रकम लगानी गर्ने, त्यो सानो रकममा पनि एउटा लिमिटसम्म लगानी गर्न पाउने त छँदै नै छ। अब त्योभन्दा बढी लगानी गरेर यदि कसैले कमाइराखेको रहेछ सेयर बजारबाट, ट्रेडिङ गरेर कमाइराखेको रहेछ भने त्यहाँ चाहिँ उसको मुनाफामा सङ्कुचन आउँछ। त्यो कुरा सेयर बजारमा काम गर्ने हामीले इन्सुरेन्सको सेयरहरू लिँदाखेरि अलिकति विचार गर्नुपर्ने कुरा यो हो। अब सुप्रिम कोर्टले एउटा यो 751 लिस्ट यसलाई चाहिँ यो बदर गर्नु पर्यो भनेर एउटा मुद्दा परेको थियो, त्यसमा चाहिँ बदर गरिराख्नु पर्दैन, उसले गरेको काम हो, अब नियामक निकायले गरेको काम बदर बदर भागी चाहिँ हुँदैन, बदर योग्य हुँदैन, तर सेवनलाई चिठी चाहिँ लेखेको छ, माने आदेश दिएको छ कि किन यो यस्तो लिस्ट कसरी आयो, के भएर आयो, जवाब चाहिँ लिखितमा दिनु भनेर, अब लिखितमै दिनु पर्यो अदालतको कुरा भएपछि होइन, एउटा आदेश चाहिँ दिएको छ, अन्तरिम आदेश दिएन, तर यो के भएको सोध्ने चाहिँ निर्णय गरेको छ। र यसले गर्दाखेरि अब सेवनको अलिकति एक्सप्लेनेसन आउला, हामीले त यो देखेकै हो हजुर, यसमा जोखिमै छ हजुर भन्ने आउला होइन, त्यही नै अनुमान गर्न सकिन्छ। आफूले गरेको कामको त डिफेन्स त गरि नै हाल्छ, चाहे व्यक्तिले होस् चाहे संस्थाले होस्, त्यो हिसाबले आउँछ कि जस्तो लाग्छ। अब उसले आदेश उसले जवाफ दिएपछि के जवाफ आउँछ मिडियाहरूमा आइहाल्ला, त्यसपछि हामी कुरा गरौँला। र त्यसपछि चाहिँ अब फेरि कमोडिटी मार्केटहरूको निर्देशिका, वस्तु विनिमय बजारको निर्देशिका पास भयो, यो त पत्र बोर्डले पास गर्यो, र अब चाहिँ पहिला जे जति पनि यो कमोडिटी मार्केटको एक्सचेन्जहरू स्थापना भएका थिए चलिरहेका थिए, सबै खारेज भए, खारेज हुन्छ, र नयाँ एक्सचेन्जको एप्लिकेसनहरूको लागि अब फेरि ओपन गरिनेछ भनेर फेरि आएको छ। त्यसकारण कमोडिटी मार्केटको पहिला पनि हामीले धेरैचोटि पढिसकेको सुनिसकेको कुरा हो, फेरि त्यही कुराहरू आइराखेको छ, र यसलाई अगाडि बढेर कमोडिटी एक्सचेन्जहरूमा पनि काम भयो भने यो चाहिँ अलिकति डेरिभेटिभ मार्केटमा फ्युचर्स कन्ट्र्याक्टहरूमा काम गर्ने अलिक जोखिम चाहिँ हुन्छ, सेयर बजारभन्दा निकै नै जोखिम हुन्छ, तर जसलाई जोखिम मनपर्छ चाहिँ आए पनि झट्टै गए पनि चट्टै भन्ने मान्छेहरूलाई चाहिँ यो फेरि इन्भेस्टमेन्टको लागि अलिकति अलिकति एग्रेसिभ इन्स्ट्रुमेन्टहरू हुनसक्छ, उनीहरूको लागि राम्रै हुन्छ। तर सेयरमा लगानी गरिराखेका मान्छेहरू एकैचोटि कमोडिटीमा काम गर्न गइहाल्न चाहिँ हुँदैन, अलिकति बुझेर मात्र जानुपर्छ। यसमा पनि मैले 10 वर्ष अगाडि कमोडिटीको कामहरू गरेको होइन, मलाई त ठिकै भइराखेको थियो, तर अधिकांश नेपालीहरूले चाहिँ यो लेभलमा एनालाइसिस गरेर बुझेर काम गर्न सक्दैन, यो एउटा ग्लोबल ब्रेनसँग कम्पिटिसन गर्नुपर्ने कुरा हुन्छ, र हामीले मात्र त्यसरी गर्नलाई अलिक गाह्रो छ, नबुझिकन जानु हुँदैन, भैलेदेखि इन्भेस्टमेन्टको एउटा नयाँ इन्स्ट्रुमेन्ट हो, राम्रै हुन्छ। अहिले पहिला भइरहेका कमोडिटी एक्सचेन्जहरू
अस्तित्वमा छन् कि छैनन् मलाई थाहा छैन, बिचबिचमा बेलामा बिचमा त कुरा भइराखेको छ, काम भइराखेको छ भन्ने सुनिन्थ्यो, तर अहिले म त्यसमा टचमा छैन, त्यस कारण अहिले भन्न सकिनँ। तर कानुनी हिसाबले ती सबैलाई नगर्नु भनेको छ। भित्रपत्र बोर्डका अधिकारीले एकचोटि मसँग पर्सनल भेटघाटमा हामी कानुनी हिसाबले चिन्दैनौँ, कसैले उजुरी ल्यायो भने कारवाही गर्नुपर्ने हुन्छ सम्म पनि भन्नुभएको थियो। ओके साथीहरू, ल हाम्रो यो हिजो भर्खर यो बाढी पीडितहरूको लागि पनि सहयोगार्थ पनि र हाम्रो रेगुलर प्रोग्राम पनि जुन भएको थियो यो सन्डे सेसन पेड सेसन, त्यसमा धेरै साथीहरूले सहभागिता जनाउनु भयो। 191 जना जति साथीहरू सहभागी हुनुहुन्थ्यो र त्यसमा 2,04,000 2,07,000 जति थियो, तर डबल परेको रहेछ। कोही साथीहरूले यता जम्बो पेन्सन प्लानको पनि फी पठाउनु भएको रहेछ, झुक्किएर उता कम्पाइलेसन भएको रहेछ। 2,04,276 जस्तो लाग्छ, इफ आई रिकल करेक्टली। त्यति पैसा चाहिँ हामीले एउटा सहकारी संस्थाले पनि त्यसमा 62,000 रुपियाँ थप गरेर कति लगभग पुग्न पुग 3 लाख रुपियाँको सामान 70 जनावटा घर परिवारलाई 70 ब्याग चामल, त्यसपछि दाल, नुन र नन फुड आइटममा ब्ल्याङ्केट र त्रिपाल भनेको जस्तो लाग्छ, जो त्यहाँको हाम्रो समन्वय समितिसँग समन्वय गरेर त्यहाँ हेलम्बुमा दिने निर्णय भएको छ। हेलम्बु गाउँपालिका जहाँ चाहिँ एउटा यस्तो ठाउँ रहेछ जहाँ 25 किलोमिटर बाटो पनि बिग्रेको छ र त्यहाँ कसैले अहिलेसम्म कोही गएका छैनन्। राज्यले एकचोटि हेलिकप्टरबाट लगेर चामलको प्याकेटहरू फ्याँकेछ, भुइँमा पुग्दाखेरि सबै चामल चाहिँ भुइँमा सबै फुटेर हेलिकप्टरबाट फ्याँकिदिएको भएको त्यस्तो भन्ने कता कता समाचारहरू हाम्रो साथीहरूले ल्याइराखेको थियो। अहिलेसम्म कम मान्छे पुग्न सकेको, तर 25 किलोमिटर चाहिँ बोकाएर लैजानुपर्ने, अनि त्यहाँ सेनाले एउटा अस्थायी ऊ राखेको रहेछ, राहतहरू सङ्कलन केन्द्र राखेको रहेछ। त्यहाँको गाविस अध्यक्ष अथवा चाहिँ गाविसको कार्यकारी प्रमुखले आएर हामीले लगेको सामानहरू बुझ्नुहुन्छ। आज सामान किन्ने प्रक्रिया अगाडि बढिराखेको छ, सम्भवतः भोलि एउटा निसान गाडी जो 4-5 टनसम्म बोक्न सक्ने निसान गाडी हायर गरेर त्यहाँ लगेर बुझाएर आउने कार्यक्रम छ। हाम्रो सहकारीको सञ्चालकहरू पनि सँगै जानुहुन्छ, उहाँहरूले कागजहरू गरेर फोटोहरू खिचेर ल्याउनु होला, जुन कुरा हामी तपाईँहरूलाई पब्लिक अडिट, किनकि तपाईँहरूबाट आएको धेर थोर पैसा हो, हामीले कसरी युटिलाइज गऱ्यौँ, कहाँ गयो, के भयो भन्ने जानकारी राख्नुपर्ने तपाईँहरूको अधिकार हुन्छ। त्यसलाई हामी पब्लिक अडिट टाइपले पनि तपाईँहरूको अगाडि पेस गर्नेछौँ, किनकि यो पब्लिक मनी हो। पब्लिक मनी भनेको थोरै नै पैसा भए पनि त्यसको जिम्मा लिनुपर्छ, यो चलिरहेको छ। अनि हाम्रो आजबाट यो कार्यक्रम हुँदैछ, जम्मो पेन्सन प्लान कोटा त हाम्रो नागिसकेको छ, तर धेरै साथीहरूले लास्ट मोमेन्टमा पैसाहरू पठाइराख्नु भएको छ, कोटै नागे पनि हामी अझै पनि लिइराखेका छौँ। कोही साथीहरूले बिहानसम्म पनि पठाइराख्नु भएको छ, तपाईँहरू पनि यो लिने एकदम इच्छा छ तर छुटेँ र अहिले नै मलाई हुन्छ भने अब हामीले कोटा एक्सटेन्ड गरि नै सकेका छौँ, यसमा पठाउनु होला। होइन अब अलिकति ठुलो भइसक्यो म अर्को पटक लिन्छु भन्नुहुन्छ भने हाम्रो रियल कोटा चाहिँ एक्सिड भइसकेको अवस्था हो। यो ट्रेनिङ पनि हामी असार 13 गतेबाट 3 हप्ते ट्रेनिङ अथवा मोड्युल वाइज ट्रेनिङ हामी स्टार्ट गर्दैछौँ। नेपाली पैसामा मैले एड डिजाइन भइराखेको र मैले न्यारेटिभ डिजाइन गरेर पठाइसकेको छु, नेपाली पैसामा हेर्दै गर्नु होला यदि कसैलाई इन्ट्रेस्ट छ भने। मोड्युल 3-3 दिनको मोड्युल हुन्छ, त्यो पनि लिन पाइयो र 3 हप्ताको पुरै ट्रेनिङ पनि लिन पाइयो। तर यो 3-3 दिनको मोड्युलको बिचबिचमा मैले 1 दिनको चाहिँ ग्याप राखेको छु, यसमा ट्रेनरहरू पनि म लगायत अर्को ट्रेनर पनि हुनुहुन्छ र 1-1 दिनको ग्याप राखेको चाहिँ अलिकति प्रिपरेसन पनि अनि ट्रेनरलाई पनि रिफ्लेक्ट गरेर हेर्न सजिलो होस् र ट्रेनरलाई पनि आउने मोड्युलको प्रिपरेसन गर्न सजिलो होस्, अहिलेसम्मको मोड्युल कसरी गयो अनि कसरी त्यसलाई व्यवस्थित अझ थप बनाउन सकिन्छ भने हरेक मोड्युलमा 1-1 दिन राखेको छु। असार 13 गते सुरु भयो भने ठ्याक्कै असार 31 गते सकिने रहेछ, यो चाहिँ यो आर्थिक वर्षको लागि हाम्रो लागि चाहिँ लास्ट ट्रेनिङ हुनेछ। कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कतिले पैसै पठाइसक्नु भएको छ, हेर्नु होला, विचार गर्नु होला। ल कोही साथीहरूले यहाँ मलाई फोन गरिराख्नु भएको छ कि फेसबुक कट्यो भन्नु हो कि के हो, एकैछिन है, म त ट्रेनिङमा छु, के थियो होला, म ट्रेनिङमा छु, के थियो, नमस्कार, के रे, म ट्रेनिङमा छु, म पछि कुरा गर्छु है, म अनलाइन बोलिराखेको छु, प्लिज है, म त मलाई पछि कल गर्छु। ल यति भन्दै मैले फेसबुकको साथीहरूलाई चाहिँ अहिले चाहिँ बिदाई गर्छु।
किनभने फेसबुक फेरि डिस्कनेक्ट हुनसक्छ। अरू जुमको साथीहरूसँग हामी एकछिनमा कुरा गरौँला। फेसबुकको साथीहरूलाई हामी सुनिराखेको छौँ, बुझिराखेको छौँ। तपाईँहरूको केही प्रश्नहरू छ भने इनबक्समा राखिदिनु होला, च्याट बक्समा राखिदिनु होला, र तपाईँहरूसँग पनि हामी टचमा बस्नेछौँ। तर तपाईँहरूको लागि पनि मेसेज, क्लब हाउसमा सिफ्ट हुनुहोस्। हाम्रो 2500 भन्दा बढी साथीहरूले हाम्रो क्लबलाई फलो गरिसक्नु भएको छ। स्टक मार्केट मोटिभ टक्स, स्टक मार्केटमा उद्देश्यमूलक कुराकानीहरू गर्ने क्लब हाउस हो। खास गरी नयाँ बिगनर साथीहरूसँग लाई हामी बढी सपोर्ट गर्न चाहन्छौँ। धेरै साथीहरूले भन्नुभयो त्यहाँ अङ्ग्रेजीमा बढी कुराहरू हुन्छन्। अब यस्तै हो, अङ्ग्रेजी पनि जान्ने मान्छेले अङ्ग्रेजीमा बोल्छ, नेपालीले नेपालीमा। तर हाम्रो उद्देश्य भनेको चाहिँ बढीभन्दा बढी नयाँ साथीहरू जसलाई हामी केही कुरा सिकाउन सकौँ, उनीहरूबाट सिक्न सकौँ, र उनीहरूको लाइफमा एउटा इम्प्याक्ट आउने, उनीहरूको इन्भेस्टमेन्ट लाइफमा इम्प्याक्ट आउने, नलेजको हिसाबले इम्प्याक्ट आउने, र त्यो नलेज रिफ्लेक्सन भएर सेयर मार्केटमा गएर कमाउन सक्ने इम्प्याक्ट आओस् भन्ने चाहन्छौँ। र हामी चाहे फेसबुक होस्, चाहे जुम होस्, चाहे क्लब हाउस होस्, जुनसुकै पनि सामाजिक सञ्जाललाई एउटा मास एजुकेसनको माध्यम बनाउन चाहन्छौँ। यति भन्दै मैले फेसबुकको साथीहरूलाई बिदा गरेँ। आफ्नो कमेन्टहरू लेख्दै गर्नुहोला, हामी पढ्न आउँछौँ। र मैले अहिले चाहिँ बिदा गरेँ। धन्यवाद, नमस्कार फेसबुकका साथीहरू सबैलाई। थ्याङ्क यू भेरी मच।